स्पेशल लोन लिनको लागि सञ्चय कोषको कार्यालयमा गएर आवेदन दिनुपर्ने आवश्यकता अब छैन। अब स्पेशल लोन लिनको लागि सञ्चयकर्ताले घरमै बसेर अनलाइनको माध्यमबाट सजिलै आवेदन दिन सक्नुहुनेछ। यस भिडियो अन्तर्गत तपाईले अनलाइन स्पेशल लोनको आवेदन कसरी दिने, कुल भुक्तानी रकम कति हो र स्पेशल लोनको प्रक्रियालाई कसरी अनलाइन ट्र्याक गर्ने बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। यसको लागि सबभन्दा पहिले सञ्चय कोषको आधिकारिक वेबसाइट www.epf.org.np खोल्नुपर्छ। त्यसपछि यहाँबाट इन्डिभिजुअल लगइनलाई सिलेक्ट गर्नुपर्छ। युजर आइडीको ठाउँमा तपाई आफ्नो सञ्चय कोष परिचय पत्र नम्बर लेख्नुपर्छ। यहाँ पासवर्ड राखेर साइन इनमा क्लिक गर्दा यस्तो इन्टरफेस देखिनेछ। स्पेशल लोनमा आवेदन दिनको लागि अनलाइन एप्लिकेसनमा क्लिक गरेर स्पेशल लोनलाई सिलेक्ट गर्नुपर्छ। साथीहरू, स्पेशल लोनमा आवेदन दिनु अघि यहाँ देखाइए सम्पूर्ण क्राइटेरियाहरूको इलिजिबिलिटीमा चेक मार्क भएको हुनुपर्छ। यदि कुनै क्राइटेरियामा चेक मार्क छैन भने अहिले आई बटनमा आइरहेको भिडियोलाई हेरेर सजिलै अपडेट गर्न सक्नुहुन्छ। चेक मार्क यकिन भए पश्चात यहाँबाट प्रोसिडमा क्लिक गर्नुपर्छ। त्यसपछि कन्ट्रिब्युटर पर्सनल इन्फर्मेसनको पेज देखिनेछ। पर्सनल इन्फर्मेसन सम्बन्धी सम्पूर्ण विवरणहरू यकिन गरेर नेक्स्टमा क्लिक गर्दा अनलाइन सेवाका शर्त तथा अवस्थाहरूको पेज देखिनेछ। यस पेजलाई स्क्रल गरेर सम्पूर्ण शर्त तथा अवस्थाहरूलाई अध्ययन गरेर आई एग्रीको बक्सलाई चेक गरेर नेक्स्टमा क्लिक गर्नुपर्छ। अब सञ्चय कोषको इन्डिभिजुअल केवाइसीमा अद्यावधि गरिएको विवरण अनुसारकै विवरणहरू राख्नुपर्छ। मोबाइल नम्बरको बक्समा तपाई आफ्नो मोबाइल नम्बर लेख्नुपर्छ। ब्याङ्क नेम अन्तर्गत लिङ्क भएको ब्याङ्कलाई यसरी छनौट गर्नुपर्छ। ब्याङ्क ब्रान्चलाई यसरी छनौट गर्नुपर्छ। यहाँ बैंक खाता नम्बर लेख्नुपर्छ। यहाँ कोष कति सुरु भएको मिति दिएको फर्मेटमा लेख्नुपर्छ वा यसरी छनौट गर्नुपर्छ। यस बक्समा तपाईको नागरिकता जारी भएको मिति लेख्नुपर्छ र यहाँ तपाईको जन्म मिति लेखेर नेक्स्टमा क्लिक गर्नुपर्छ। त्यसपछि अफिस अथोराइज्ड पर्सन इन्फर्मेसनको पेज देखिनेछ। यस बक्समा तपाई कार्यरत रहनु भएको कार्यपालिका अन्तर्गतको लेखा अधिकृतको नाम उल्लेख गर्नुपर्छ, किनभने उहाँले तपाईको आवेदनलाई अनलाइन फरवार्ड गर्नुहुन्छ। यस बक्समा उहाँको मोबाइल नम्बर लेख्नुपर्छ र अन्तमा यस बक्समा कार्यालयको कोड लेखेर नेक्स्टमा क्लिक गर्नुपर्छ। त्यसपछि लोन एमाउन्ट एन्ड डकुमेन्ट अपलोडको पेज देखिनेछ। यहाँ तपाईको कुल भुक्तानी हुने रकमको सीमा देखिनेछ भने यहाँ तपाई अहिले कति रकम भुक्तानी गर्न लाग्नु भएको हो सोही उल्लेख गर्नुपर्छ। विशेष साफ्टीको फारम डाउनलोड गर्नको लागि सञ्चय कोषको वेबसाइटमा गएर डाउनलोड ट्याबमा क्लिक गर्नुपर्छ। त्यसपछि विशेष साफ्टीको फारमलाई यहाँबाट खोजेर यसरी डाउनलोड गर्नुपर्छ। यो फारम जम्मा 2 पेजको हो, तर अनलाइन विशेष साफ्टीको निम्ति हामीले पहिलो पेज मात्र भर्नुपर्छ। अब हृदयपूर्वक भरि कार्यालय प्रमुखबाट प्रमाणित भएको विशेष साफ्टी फारमको अगाडिको भाग जेपीजी इमेजलाई अपलोड गर्नुपर्छ। यसको लागि यहाँ डबल क्लिक गर्नुपर्छ। त्यसपछि उपयुक्त फारमलाई यसरी छनौट गरेर नेक्स्टमा क्लिक गर्नुपर्छ। त्यसपछि अन्तिम चरण भ्यालिडेसनको पेज देखिनेछ। अब तपाईले जेनेरेट ओटीपी को ट्याबलाई क्लिक गर्नुपर्छ। त्यसपछि तपाईको मोबाइल नम्बर वा इमेलमा ओटीपी कोड प्राप्त हुनेछ। सोही ओटीपी कोड यहाँ लेखेर सबमिटमा क्लिक गर्दा तपाईले ट्रान्जेक्सन सक्सेसको जानकारी प्राप्त गर्नुहुनेछ। अब स्पेशल लोनको प्रक्रियालाई कसरी ट्र्याक गर्ने बारेमा बुझौँ। यसमा जम्मा 4 चरणहरू हुन्छन्। एसपी लोन एप्लाइड अनमा देखिएको चेक मार्कले तपाईले सफलतापूर्वक विशेष साफ्टी पेश गर्नुभएको छ भनेर बुझ्नुपर्छ। एक्टिभिटी बाइ योर अफिसमा देखिएको चेक मार्कले तपाईको कार्यालयले तपाईको आवेदन सञ्चय कोषमा सफलतापूर्वक फरवार्ड गरेको छ भनेर बुझ्नुपर्छ। रिभ्यू एट केएसकेमा देखिएको चेक मार्कले तपाईको विशेष साफ्टी आवेदन सञ्चय कोषद्वारा स्वीकृत भएको छ भनेर बुझ्नुपर्छ। र अन्तिममा एक्टिभिटी फ्रम योर ब्याङ्कमा देखिएको चेक मार्कले तपाईको ब्याङ्कले सञ्चय कोषद्वारा सुरु गरेको तपाईको लेनदेन स्वीकार गरेको छ भनेर बुझ्नुपर्छ। साथीहरू, अनलाइन ट्र्याक गर्दा बखतमा यस्तो जानकारी देखिएको थियो। त्यसपछि सञ्चय कोषद्वारा स्वीकार गरेकै दिन नियमानुसार खातामा विशेष साफ्टी रकम जम्मा भएको थियो। हस्त साथीहरू, यसरी तपाईले पनि सजिलै घरबाट विशेष साफ्टीको लागि अनलाइन आवेदन पेश गरेर तपाईले आफ्नो खातामा रकम प्राप्त गर्न सक्नुहुन्छ। यस प्रयोजनका लागि चाहिने सबै युजफुल लिङ्क्सहरू डिस्क्रिप्सन बक्समा राखिदिएको छु। साथीहरू, यस विषयमा तपाईको कुनै प्रश्न छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्। यो भिडियो इन्फर्मेटिभ लागेको छ भने लाइक र सेयर गर्नुहोस्। यस्तै किसिमको नयाँ भिडियोको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई अलमा पनि दबाउनुहोस्। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।